नमस्कार, आर्थिक न्युजमा यहाँलाई स्वागत छ। म रिता राउत। आर्थिक न्युजमा हामी विभिन्न विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। अहिले हामी नेपालमा मनसुन चलिरहेको छ, यसै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग राष्ट्रिय विपत्ति जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सर, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद सर। अहिले यहाँ नेपालमा चाहिँ जस्तो मनसुन चलिरहेको छ होइन, यस वर्षको मनसुनजन्य गतिविधिका लागि चाहिँ प्राधिकरणले के काम गरिरहेको छ त अहिले? यो मनसुन चाहिँ हाम्रो देशमा प्राय जुनको 13बाट औसतमा सुरु हुन्छ, तर यो वर्ष 14बाट सुरु भयो, एक दिन ढिलो गरेर। र औसतमा 112 दिन रहनुपर्ने हो, तर कहिलेकाहीँ यो अलिकति ढिलो पनि हुने गरेको छ। करिब 4 महिनाको अवधिसम्म रहेको विगतको अनुभव छ। अब प्रत्येक वर्ष मनसुनको अवधि सुरु हुन्छ र हामी चाहिँ प्राय तीज, तिहार, दसैँ, तिहार, छैठ जस्ता चाहिँ महत्त्वपूर्ण चाडबाडको मुखमा पुग्दासम्म थिलो बनाइसकेका हुन्छ नेपालीहरूलाई। बाढी, पहिरो, डुबान होइन, यी सारा विपत्तिहरूले अनि गरी खानुपर्ने बेला कृषि प्रधान देश, सारा कुरा गर्दाखेरि त्यो चाडबाडको मुखमा पुग्दा एक किसिमले आर्थिक रूपले अनेकौँ हिसाबले थिलो अवस्थामा पुगेका हुन्छौँ हामी। र यो अवस्था नआओस् भनेर विगतदेखि नै कोसिसहरू हुँदै आएको हो। तर प्राकृतिक विपत्तिहरूमाथि यो चाहिँ विजय प्राप्त गर्ने र त्यसलाई नियन्त्रण गरेर हामी सुखी हुन खोज्ने हुनाले यो निकै कठिन र चुनौतीपूर्ण काम रहेछ। र यो कठिन काम हो भन्ने जान्दै पनि यसलाई व्यवस्थापन गरेर हामीले सुख र समृद्धि खोज्ने हिसाबबाट केही कामहरू गरेका छौँ। अहिले पछिल्ला दिनहरूमा यसको सोचाइमा पनि परिवर्तन आएको छ। प्राधिकरण गठन भएको 2 वर्ष भएको छ। यो बिचमा यो मनसुन प्रतिकार्य योजना बनाउन थालेको छ। यो तेस्रो योजना चाहिँ अहिले हामीले बनायौँ। यो योजनाले चाहिँ यो मनसुन आएपछि त्यसबाट हुने क्षतिलाई कम गर्ने अनि खोज, उद्धार र राहतलाई कसरी व्यवस्थित गर्ने, यो कुराको मात्रै योजना हुन्छ यसमा। फेरि आम मानिसहरूले बुझ्दा योजना छ भनेपछि अलिक ठुलै कुरा बुझ्ने पनि हुनसक्छ। त्यो योजनामा विपद आइसकेपछि खोज कसरी गर्ने अनि उद्धार कसरी गर्ने, राहत कसरी उपलब्ध गराउने भन्ने मात्रै कुरा यसमा समेटिएको हुन्छ। यो योजना पनि विगतमा भन्दा अहिले अलिक बढी व्यावहारिक र सुदृढ बनाएका छौँ। अहिले के बनाएका छौँ भन्दाखेरि पहिला जनशक्ति हामीले चाहिँ विपद, अब हाम्रो जनशक्ति प्रयोग हुने सुरक्षाकर्मी नै हो धेरै। सुरक्षाकर्मीले अनेकौँ तालिम लिएको हुनुपर्छ। अपराध अनुसन्धानका तालिम भए अथवा चाहिँ अनेकौँ किसिमका सुरक्षालाई जोडेर हेर्नुपर्छ। तर विपद पनि सुरक्षा भनेर हेर्ने चलन कम थियो र यो विपदको प्रतिकार्य गर्ने तालिमको कमी थियो। गत वर्षसम्म हामीसँग 1400 जनशक्ति मात्रै थियो। यो वर्ष हामीसँग 11,600 भन्दा बढी जनशक्ति तयार गरियो। यसको लागि चाहिँ अब सरकारको विभिन्न प्रयत्नहरूबाट जनशक्ति तयार गरियो। एउटा यो वर्षको लागि विशेष रूपमा गरिएको। अर्को, विगतमा त्यो 1100 जनशक्ति पनि चाहिँ ऋतु हात फिल्डमा पुग्थे र कोही जनताले दाउरो, बन्चरो, डोरी दिएर पछि त्यसलाई प्रयोग गरेर चाहिँ काममा खटिनु पर्थ्यो। अहिले कम्तीमा निस्किएर जाँदाखेरि आफूलाई चाहिने औजार उपकरण के हो, न्यूनतम औजार उपकरण लिएर जान पाउने गरिकन साधनहरू पनि सम्बन्धित जिल्लामा पुर्याइएको छ। र यो जनशक्ति पनि कम्तीमा जिल्लामा सबै ठाउँमा छ। यो 14,000 मध्ये 11,000 मध्येको। र त्योभन्दा पनि तल पनि सुरक्षा निकायहरू छन् भने, बेसहरू छन् होइन, गणहरू छन् भने ती ठाउँहरूमा पनि यो जनशक्ति छ। र केही गरी त्यो जनशक्तिले धानेन भने जिल्लाले गर्छ, जिल्लाकोले धानेन भने प्रदेशमा जनशक्ति रिजर्भ राखेका छौँ अर्को। र राष्ट्रिय विपत्ति आयो, ठुलै विपत्ति आयो भने त्यो तलको अरू जनशक्तिले नपुगेको अवस्थामा केन्द्रमा पनि चाहिँ सुरक्षा निकायहरूमा तालिम प्राप्त जनशक्ति रिजर्भ राखिएको छ विथ साधन स्रोत होइन। त्यो साधन स्रोत भनेको खोज र उद्धारमा जाँदा चाहिने के होला त, ढुङ्गा होला, डोरी होला होइन, अनेकौँ त्यसका लागि चाहिने अब प्राविधिक नामावली यहाँ भनिराख्नुभन्दा त्यो साधन स्रोत सहितको जनशक्ति तयार छ। यो वर्ष गरिएको थप व्यवस्था यो हो। अनि यो वर्षलाई धेरै प्रभावकारी नहुने
तर सुरुवात भएको र भविष्यलाई प्रभावकारी हुने अरू दुईटा काम जस्तो भोलिन्टियरहरू पनि यहाँ खटिनुहुन्छ। भोलिन्टियरहरूको लागि VMS भनेर एउटा हामीले वेब बेस पोर्टल सञ्चालनमा ल्याइसकेका छौँ, भर्खरै ल्याएका छौँ। रेड क्रसले उत्पादन गरेका 1,04,000 भन्दा बढी चाहिँ स्वयंसेवकहरू त्यहाँ दर्ता हुनुभएको छ र त्यो बाहेक पनि अरू स्वयंसेवकहरूले त्यहाँ भोलिन्टियरली स्वयंसेवकको हिसाबले आफूले दर्ता गर्नुहुन्छ। र अब एउटा विपद आयो भने चाहिँ धेरै काम गर्नुपर्छ, तर एउटै मान्छेले धेरै काम गर्न सक्दैन, विगतमा गर्दै आएको पनि हो। जस्तो बाढी आयो, पौडी खेलेर मान्छे उद्धार गर्न सक्ने मान्छे चाहियो, सबै डुबेको छ होइन, ती मान्छेलाई उद्धार गरेपछि घाइते होलान्, घाइतेको उपचार गर्नु पर्यो, अस्पताल पुर्याउने मान्छे छुट्टै चाहियो, सबै डुब्यो त बाढी आएपछि भरे खुवाउनु पर्यो, खाना जुटाउने मान्छे चाहियो, बास बसाउनु पर्यो, बासको व्यवस्था गर्ने मान्छे चाहियो होइन। यो अनेकौँ खालका मान्छेहरू चाहिन्छ, तर एउटा मान्छेले सबै काम गर्नुपर्छ, ऊ थाक्छ, कति दिन काम गर्ने र उसको कामको पहिचान पनि भएन क्या, उसले के गर्यो कसले के गर्यो भन्ने पनि भएन। यदि काहीँ कतैबाट चाहिँ कमजोरी भयो भने त्यो कमजोरी गरेको कुरा सारा चाहिँ त्यो त्यत्रो स्वयंसेवा गरेको मान्छेलाई ब्लेम लाग्यो। यो कुरा नहोस् भनेर हामीले चाहिँ वेबबाटै चाहिँ ब्युरो गठन हुन्छन् 4वटा तहमा, नाम उहाँले दर्ता गर्नुहुन्छ र यो कुन काम कसले गर्ने हो, कति बजेदेखि कति बजेसम्म गर्ने हो, एउटैले 24 घन्टा काम गर्न सम्भव छैन नि हो। यो खटाउने गरिकनको प्रबन्ध मिलाउने हामीले यो स्वयंसेवक सञ्चालन ब्युरो गठन गर्ने कार्यविधि ल्याएका छौँ, वेब पोर्टल बनाएका छौँ। यसको तालिम धेरै दिन भ्याएनौँ यो वर्ष, कमसेकम यो तयार छ, यो वर्ष अलिअलि प्रयोग हुन्छ, अर्को वर्षदेखि यो राम्रो प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस्तै गोदाम भन्ने हाम्रो एउटा वेब पोर्टल हामीले व्यवहारमा ल्याएका छौँ। गोदाम यो नेपाली नाम गोदाम। गोदाम भनेको गोदाममा हामी सामान राख्छौँ। हाम्रा यी खोज उद्धार गर्न जाने मान्छेहरूले चाहिँ सामग्रीहरू पाएनन् हिजो अस्ति, पाएको हाम्रा स्थानीय तहहरूले किनिदिएका हुन्थे, अरू दाताहरूले दिएका हुन्थे, सरकार स्वयंले किनेको हुन्थ्यो। तर यो हाम्रो प्रशासनको र सुरक्षाको केही पदहरू जिम्मेवारी यस्तो हुन्छ कि तुरुन्त तोकिएको अवधिभित्र फलान ठाउँमा हाजिर हुन जानुपर्छ, कहिलेकाहीँ त 24 घन्टा हाजिर हुन जानुस् भन्नेको पनि अवस्था हुन्छ। त्यस्तो अवस्थामा हिँड्नुपर्नेले त्यहाँ बुझाउनै पर्ने, कतिपय कुरा बुझाउँदा यो कुरा छुट्ने, अनि अर्को वर्षको विपद आउँछ, त्यो सामान कहाँ छ, कोसँग छ, के अवस्थामा छ कसैलाई थाहा नहुने, अनि फेरि नयाँ सामान खोज्नुपर्ने परिस्थिति आयो। त्यसो नहोस् भनेर यो सामान किन्ने बित्तिकै नै कहाँ छ, कसको जिम्मामा छ, के अवस्थामा छ, त्यसको डेट हुन्छ भने डेट एक्सपायर कहिले हुन्छ, रिप्लेस कहिले गर्नुपर्छ जस्ता कुराहरू समेत पनि थाहा हुने गरिकन अनलाइनमै भरिन्छ। अनि त्यो अनलाइनमा भरेपछि एकछिनलाई भनौँ अब एउटा जिल्लामा विपद आइलाग्यो, मेयर साहबले हेर्नु पर्यो, सिडिओ साहबले हेर्नु पर्यो, उहाँहरूले त्यो अनलाइनमै क्लिक गरेर हेर्नुहुन्छ त्यहाँ के सामग्री चाहिएको कोसँग छ, त्यसको फोन नम्बर पनि त्यहाँ छ। टकटक फोन गर्नुहुन्छ, सामग्री उपलब्ध हुन्छ, सुरक्षाकर्मीले लिएर जानुहुन्छ, पुगेन भने नजिकमा कहाँ छ, अब मेयरले आफ्नो नगरभरिको हेर्न सक्नुहुन्छ, अब सिडिओले चाहिँ त्यहाँको बाँकी पालिकाको नि हेर्न सक्नुहुन्छ। अब त्यो पालिकामा विपद परेको छ भने अर्को छिमेकीमा कहाँ नजिकमा पर्ने ठाउँमा कहाँ छ हो, उहाँले त्यो समन्वय गरेर त्यो सामान ल्याउन सक्ने गरिकन सामग्रीलाई व्यवस्थापन गर्ने यो प्रबन्ध मिलाइएको छ। यो राष्ट्रिय रूपमै उपलब्ध हुने, यो पनि सुरुवात गरियो यो वर्ष। यही सालै धेरै प्रभावकारी नै होला भन्न सकिन्न, केही उपयोगमा आउँछ, अर्को वर्ष यो विकास हुँदै जाँदा यो प्रभावकारी हुन्छ। यो दोस्रो कुरा सुरुवात गरिएको छ। अनि अब तेस्रो कुरा चाहिँ हामीले विगतमा जल तथा मौसम विज्ञान विभागले जल मापन यन्त्रहरू राखेको छ ठाउँ ठाउँमा। त्यो मापन गरिसकेपछि ल यति यति पानीको सतह पुग्यो, अब जोखिममा पुग्यो भनेर उसले भन्ने गर्छ र त्यसको आधारमा हामी SMS पठाउँथ्यौँ। त्यो प्रणाली सुरु भइसकेको छ। कतिपय ठाउँमा हाते साइरनहरू राखेका छौँ र हामी हातले साइरन बजाउँथ्यौँ। त्यो कुराको सुरुवात गरिसकेका थियौँ। अब यसलाई उन्नत बनाएर अहिले अटोमेटिक चाहिँ स्वचालित किसिमको चाहिँ अब स्मार्ट साइरन भन्छौँ अहिले यसलाई, त्यो चाहिँ 6वटा जिल्लाका चाहिँ 34 स्थानमा हामीले स्थापना गरेका छौँ। अब पूर्वबाट भन्यो भने सप्तरी, रौतहट, बारा होइन हुँदै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर होइन, यी 6वटा जिल्ला भए। यी 6वटा जिल्लाका 34वटा स्थानमा
चाहिँ हामीले जहाँ जहाँ बाढी पहिरोको विगतदेखिको इतिहास छ त्यो ठाउँमा स्मार्ट साइरन जडान गरेका छौँ। त्यो साइरनले चाहिँ भाषामा बोलेर जसरी रेडियोबाट हामी सन्देश दिन्छौँ त्यही ढङ्गले चाहिँ सन्देश दिन सक्छौँ। पानीको सतह यति आइपुग्यो, अब 1 घन्टामा यति पुग्छ, तपाईँ 2 घन्टामा यति पुग्छ, 1 घन्टाभित्र यो ठाउँ छोडेर फलानु ठाउँमा जानुहोस् भनेर भन्न पाइयो। यो भएपछि सबैले सुन्ने भयो र यो चाहिँ कमसेकम 2 किलोमिटरको पेरिमिटरभित्र सुनिन्छ यसको आवाज। र अब त्यतिभित्रको मान्छेहरूले चाहिँ अब तयारी गरेर जोखिमबाट बस्न पाउने हुनुभयो। यसको सुरुवात भएको छ। यो 34 ठाउँ पर्याप्त होइन, यो सुरुवात भएको छ। यो वर्षको नयाँ सुरुवात मैले भने र आगलागीका लागि सामग्री वितरण गरिएको छ। त्यो हिउँदभरिमै त अर्को कुरा छ। 55 स्थानीय तहहरू र धेरै जिल्ला प्रशासन कार्यालयहरूमा गरिएको छ। यी मैले केही मुख्य कुराहरू भने र यी बाहेक पनि हामीले चाहिँ कहाँ कहाँ रिस्क छ त्यो रिस्कको अध्ययनको काम सुरु भएको छ होइन। अब त्यसको रिजल्ट आउन बाँकी छ। त्यो आइसकेपछि हामी त्यो पनि अनलाइनमै सबैले हेर्न पाउने गरी राख्नेवाला छौँ। त्यसको अध्ययन भइरहेछ। भूकम्पका जोखिमहरू कहाँ कहाँ छन्, पहिरोका बाढीका जोखिमका क्षेत्रहरूको पनि अध्ययनको काम हुँदैछ। यो अध्ययन भनेको चाहिँ निकै कठिन र समय लाग्ने कुरा रहेछ। विज्ञहरूको चाहिँ सेवा आवश्यक पर्ने विषय हो यो होइन। अनि औजार उपकरणहरू पनि चाहिने। अब हामीसँग साधन स्रोतको कमी हुने हुँदा यो चाहिँ 2-2.5 वर्षको मात्रै उमेरको यो चाहिँ एनडीआरआरएमएले यी सबै कुरा व्यवस्थापन गरेर अध्ययन गर्दा समय लागेको छ। तर त्यो बाटोमा अगाडि बढिरहेको छ। यी सबै काम गर्नको लागि चाहिँ बजेट कति छुट्याइएको छ, के छ? अब यो बजेट भन्दाखेरि प्रोजेक्टको बजेटको कुरा नगरे राम्रो। किनभने त्यो सुनेर यत्रो काम गऱ्यौ र भने जस्तो छ। हामीले कर्मचारीको तलब भत्ताको कुरा छ। गत वर्ष चाहिँ हाम्रो वैदेशिक सहायताको रकम त्यसमा थियो, ऋण सहायताको रकम। त्यो ऋण सहायतालाई यसमा प्रयोग नगरौँ भन्ने कुरा रह्यो र चाहिँ एउटा अर्को चाहिँ अब राष्ट्रिय आर्थिक अवस्था पनि त्यति सुदृढ रहेन। सरकारले सबै क्षेत्रबाट खर्च कटौती गर्नु पर्यो, त्यसैले यो क्षेत्रमा धेरै लगानी गरिएन। यी हामीले चाहिँ विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओ डोनरहरूको चाहिँ सहयोगमा त्यो ऋण बाहेकको सहयोग जो उहाँहरूको आफ्नै प्रोजेक्टमा उहाँहरूबाट मान्छे सहयोगमा लिने, हामीले पैसा सहयोगमा लिएर होइन, मान्छे जनशक्ति 4 जना इन्जिनियर 2 जना इन्जिनियर भनेर इन्जिनियर सहयोगमा माग्ने, अरू जनशक्ति तालिम प्राप्त माग्ने एवं रीतिले नै काम अगाडि बढाएका छौँ। त्यसैले यो बजेट धेरै उल्लेख्य छैन। यो क्षति तथा नोक्सानी कोष पनि छ होइन र? त्यो क्षति तथा नोक्सानी कोष होइन, यो चाहिँ राहत कोष हो। हामीसँग विपद कोष होइन, विपद कोष हो। त्यो विपद कोषलाई प्रधानमन्त्री यो प्राकृतिक कोष भनेर एउटा छ होइन। अनि त्यस पछाडि प्रदेशमा पनि छ। अनि हाम्रोमा चाहिँ विपद कोष भनेर छ एनडीआरआरएममा। अनि स्थानीय तहहरूमा पनि कोषहरू छन्। अब यो अहिले के गर्यो भन्ने अघिको उसमा थप कुरा यो पनि हो। जस्तो प्रधानमन्त्रीको कोषमा रहेको कुरा त विपदको राष्ट्रिय उसमा प्रयोगमा आउँछ पछि आवश्यक भयो भने। अनि त्यहाँबाट 1 अरब रुपियाँ दिएको थियो गृह मन्त्रालय मार्फत। गृह मन्त्रालयले पनि पैसा दिएको थियो र त्यो पैसाबाट हाम्रोमा एउटा कोष छ। त्यसमा 1.5 करोडभन्दा बढी 1.5 अरबभन्दा बढी थियो। अहिले पनि 1 अरबभन्दा माथि पैसा छ कोषमा। सबै गरेर देशभरिमा 6 अरब पैसा छ ती कोषमा। अब यो कोषमा भएको हाम्रो पैसा चाहिँ हामीले तराई हिमाल र पहाडका जिल्लालाई 3 क्याटेगोरीमा त्यहाँ जनसङ्ख्याको अनुपात हेरेर तराईमा 25 लाख, पहाडमा 20 लाख र हिमाली जिल्लामा चाहिँ 15 लाखमा नघट्ने गरिकन जिल्लाका विपद कोषहरूमा यहाँबाट पैसा पठाइसकिएको छ पहिला नै। अब जस्तो हिजो अस्ति विपद आयो त्यहाँ राहत दिनुभयो होला र त्यो पैसा घट्यो होला। घट्यो भने त्यहाँबाट घटी नहुने गरिकन अलिकति बढी माग्नुहोस् भनेर हामीले भनेका छौँ। उहाँहरूले माग्नु भएको छ। त्यो मागे अनुसार हामीले पैसा पठाइसकेका छौँ। त्यसैले राहतमा रकम पुगेन भन्ने खालको गुनासो अहिलेसम्म धेरै सायद सुन्नु परेको छैन। त्यो केही गरे त्यो सुन्यो भने पनि पैसा नभएर होइन, विकटता अनि यो विपदको अवस्थामा समय अन्त दिनु पर्यो, त्यहाँ दिन नभ्याएर रहेको भए मात्रै हो। पैसाको कारणले राहत रोकिने अवस्था अहिले जिल्लामा छैन। यसरी हामीले पठाएका छौँ र स्थानीय तह र प्रदेशले पनि आफ्नै कोष रकम हालेर कोषहरू स्थापना गर्नुभएको छ र त्यो कोष पनि यो विपत्तिको बेलामा प्रयोगमा आउने गरेको छ। यो चारैवटा सरकारको गर्दाखेरि चाहिँ 6 अर्बभन्दा बढी छ।
3 अर्ब प्रधानमन्त्रीको कोषमा मात्रै छ। 1 अर्बभन्दा बढी हाम्रो चाहिँ एनडीआरआरएमएकोमा छ। गत 4 अर्ब प्लस चाहिँ झन्डै 5 अर्बको हाराहारी सङ्घीय सरकारकै बजेट छ। जस्तो पछिल्ला अवस्था हेर्दाखेरि चाहिँ हाम्रो मनसुनजन्य विपदहरू चाहिँ अलिकति फरक भएका हुन् कि जस्तो लाग्छ, यस्तो हो सर? केही वर्षदेखिको कुरालाई हेऱ्यो भने अलिक अनौठो अस्वाभाविक जस्तो लाग्ने कुराहरू भएका छन्। जस्तो 78 सालमा मौसम यो मनसुन सकियो भनेर हाम्रो चाहिँ जल तथा मौसम विज्ञान विभागले भनिसकेपछि र विगतको अनुभवका आधारमा मौसमको जुन समय सीमा हुन्छ, मनसुन अवधि सकिएपछि झरी पर्यो, जसलाई हामीले पछि लेट मनसुन भन्यौँ भन्नलाई होइन, तर बेमौसमी त्यो मनसुन पनि भन्यौँ। त्यसले चाहिँ ठुलो क्षति पुर्यायो होइन, ठ्याक्कै सुदूरपूर्वमा र सुदूरपश्चिममा दुईवटा क्षेत्रमा। त्यो अलिक अनौठो खालको नै भएको थियो। अब मेलम्चीको बाढी जेठका दिनमा अपरझट आयो, त्यो पनि अस्वाभाविक थियो। अस्ति मनसुन सुरु हुनुभन्दा पहिला नै हुम्लामा त्यस्तै खालको मेलम्चीकै स्टाइलले पहिरो गयो, त्यो अस्वाभाविक थियो। सेती नदीमा आएको बाढी जुन छ केही वर्ष अगाडि, त्यो अस्वाभाविक जस्तो लाग्छ हामीलाई थियो। अनि यी यस्ता घटनाहरू अस्वाभाविक घटनाहरू पनि भइरहेका छन्। र यो तापमान बढ्ने कुरा होइन, काठमाडौँमा बस्ने मान्छेले अहिले जति गर्मी भएको छ, यतिको गर्मी छ भने तराईमा के होला, तराईमा यस्तो फिलिङ कहिले गरिएन भनेर अलिकति अनुभवी बुढापाकाहरूले भन्नुहुन्छ। त्यसैले यो विपदको प्रवृत्तिमा पनि अलिक फरकपन आएको छ। र 2 रात पानी पर्दाखेरि नै अहिले चाहिँ जस्तो यो ताप्लेजुङ 5 थर सङ्खुवा सभामा जुन क्षति भयो, त्यो त 31 गतेबाट मनसुन सुरु भएको। 2 गते राति यो घटना घटेको छ। 3 गते उज्यालो हुँदा चाहिँ मान्छेहरू चाहिँ खोज्नु परेको छ हामीले होइन। भन्दाखेरि यो 2 दिनमै मनसुन सुरु भएको 2 दिनमै यत्रो क्षति, यो त विगतमा झमझम हाम्रो चाहिँ हप्ता 10 दिन 15 दिन पानी पर्थ्यो, केही दिन रोकिन्थ्यो, अनि फेरि गलक्क गलियो भन्थ्यो, अनि फेरि पानी पर्थ्यो, अनि बल्ल पहिरो जान्थ्यो, अनि बल्ल बाढी आउँथ्यो। तर 2 दिनमै यो तहस नहसको अवस्था भनेपछि केही प्रवृत्तिहरू फेरिएका छन्। यो यसो हुनुमा चाहिँ यो जलवायु परिवर्तनको कारण हो कि यसमा अरू पनि के छ? अब म स्वयं चाहिँ विज्ञ नभएको कारणले यही भन्न सक्दिनँ। तथापि विज्ञहरूले के भन्नुहुन्छ भने जलवायु परिवर्तन को असरले पनि विपद नै ल्याउने हो अन्ततः। र अहिले चाहिँ जुन अघि भनिएका जस्ता विपदहरू छन्, त्यसमा जलवायु परिवर्तनको असर छ। त्यो असरको परिणाम चाहिँ यी ढङ्गका विपत्तिहरू हुन् भनेर भन्नुहुन्छ। जस्तो अहिले 15-20 दिन भयो मनसुन भित्रिएको नेपालमा होइन, अहिलेसम्म चाहिँ देशभर हाम्रोमा कति क्षति भयो, यसका लागि जस्तो उद्धार कति भए, कति घाइते छन्, कतिको मृत्यु भयो, के छ यो तथ्याङ्क? अब मनसुनजन्य विपदभित्र चाहिँ अब धेरै खालका कुराहरू पर्छन्। यो मनसुनभित्र बाढी आउँछ, पहिरो आउँछ, चट्याङ जान्छ, हावाहुरी पर्छ, यो कमन हामीले बुझ्ने कुरा। तर सँगसँगै सर्पले टोक्ने पनि यही भित्र पर्दो रहेछ, विपद नै पर्छ। हावाहुरीका अरू घटनाहरू हुन्छन्, यी कुराहरू पनि यसैभित्र पर्ने रहेछन्। यही बेलामा महामारीहरू पनि फैलिन्छन् होइन, बाढी पहिरोसँगै जोडिएर यी कुराहरू पनि छन्, धेरै छन्। अब यिनको अलग अलग ढङ्गले तथ्याङ्क राखिन्छ र तथ्याङ्क राख्दाखेरि कुनै स्वास्थ्यले राख्छ त महामारीका होइन, सर्पदंशका लगायत। अनि यी अरू खाले चाहिँ यो विपद प्राधिकरणले सञ्चालन गरेको वेब पोर्टल छ होइन, विपद पोर्टल, त्यो पोर्टलमा आउँछन् धेरै कुराहरू। अनि अब जल तथा मौसम विज्ञान विभागले राख्छ, हाम्रो डिआरआर पोर्टल भनेर एनइओसीबाट राखिन्छ, यसरी चाहिँ छन्। अब अहिले हामीले भन्नुपर्दाखेरि चाहिँ अब चट्याङ बाढी र पहिरोको कुरा गऱ्यो भने ती सबैबाट गर्दाखेरि चाहिँ त अब यो क्षति ठुलो भइसकेको छ होइन। अब मसँग के छ भने चट्याङको अहिलेसम्म घटना 45वटा भए, यसले 32वटा जिल्लामा प्रभाव पारेको छ। 10 जनाको मृत्यु भएको छ, 2 जना महिला त्यसमा, अनि 18 जना घाइते हुनुहुन्छ अहिलेसम्म। चट्याङको क्षति चाहिँ अहिलेसम्म 13 लाख मात्रै हो, 13 लाखको मात्र भनेर देखिएको छ। यसमा चाहिँ चौपाया धेरै छन्, 109वटा चौपाया छन्, तर भेडा बाख्राको चाहिँ अब मूल्याङ्कनका हिसाबले त्यो त्यति रहेको छ। अब पहिरोले चाहिँ 41 जिल्लालाई प्रभावित पारिसकेको छ अहिलेसम्म, र 158वटा पहिरोका घटना घटिसकेका छन् अहिलेसम्म।
अनि अब त्यसमा 11जनाको मृत्यु भइसकेको छ। त्यसमा 3जना महिला र 8जना पुरुष हो। अनि 60वटा चौपाया क्षति भएका छन् र अब 32वटा घर पूर्ण रूपले क्षति भए, 10वटा चाहिँ आंशिक रूपले क्षति भएका छन्। अनि बाढीले चाहिँ अब घटना बाढीका 77वटा भए, 18 जिल्लालाई प्रभाव पारेको छ अहिलेसम्म बाढीले र जम्मा 9जनाको मृत्यु भइसकेको छ। बेपत्ता चाहिँ 22जना यो बाढीको कारणले र पहिरोको कारणले 6जना गरेर 28जना बेपत्ता हुनुहुन्छ अहिलेसम्म। अब यो संक्षिप्तमा भन्नुपर्दा अहिलेसम्मको क्षति यो हो र सबै जोड्दाखेरि 5.5 करोडभन्दा बढीको क्षति चाहिँ भइसक्यो। यो प्रारम्भिक अनुमान हो। तर अब यो क्षति मूल्याङ्कन गर्ने चाहिँ हामीसँग फेरि एउटा वैज्ञानिक आधार छैन। जस्तो यतिवटा चौपाया मरे होइन, त्यो चौपाया मरे त्यो गन्न सकियो, तर त्यो चौपायाको मूल्य कति त त्यो होइन, त्यो चौपाया कत्रो थियो, के अवस्थाको थियो होइन। जस्तो गाई थियो, गाई सानो बाछो थियो, दुध दिँदै गरेको थियो, अथवा अलिक बुढो भइसकेको थियो, कम दुध दिने थियो, त्यसको मूल्य फरक फरक होला होइन। त्यो ठाउँ अनुसार पनि त्यसको फरक होला। अब त्यसैले यसको चाहिँ कहाँ भयो भने के गरी चाहिँ कति मूल्य राख्ने भन्ने त्यो चाहिँ स्ट्यान्डर्ड बनिसकेको छैन। हामीले चाहिँ अब भविष्यमा यसको पनि एउटा स्ट्यान्डर्ड बनाउनु पर्छ। यो लस हो नि, लस एन्ड ड्यामेज, यसलाई चाहिँ मूल्याङ्कन गर्ने एउटा आधार कम्तीमा यति बनाउनु पर्छ भन्ने चाहिँ तयारी गरेका छौँ। जस्तो घर यतिवटा क्षति भयो, त्यो घर 1 तले छ, 2 तले छ, माटोको छ, सिमेन्टको छ होइन, विविध छ। त्यसको मूल्य व्यक्तिले करिब अन्दाजी मूल्य यतिको घर भन्यो, तर घर चाहिँ जति पुरानो हुँदै गयो त्यति एउटा मूल्य कम हुँदै जान्छ। 100 वर्ष नआएको घर हो भने फेरि त्यसको पुरातात्विक भ्यालु हुन्छ, त्यसको मूल्य अर्को हुन्छ, फेरि त्यो झन् मूल्यवान हुन्छ होइन। त्यसैले अब यसको मूल्य कति राख्ने, त्यसको चाहिँ पनि यो विपदबाट क्षति भएपछि कति राख्ने भनेर हामीले गरेका छैनौँ। यो गर्न बाँकी छ। यो क्षतिको यो गर्दाखेरि नै होला सायद। यो जस्तो केही दिन अगाडि विद्युत नियमन आयोगले पनि निकालेको थियो के भनेको, उसले चाहिँ अस्ति पूर्वी नेपालमा जुन वितण्डा मचायो मनसुन जन्य विपदबाट, त्यसबाट चाहिँ जलविद्युत क्षेत्रमा मात्रै हाम्रो 5 अर्बको क्षति भयो है भनेर उसले भन्यो कि। भनेको यहाँ चाहिँ अब प्राधिकरणमा त अब करोडको क्षति देखिन्छ होइन, त्यहाँ उनीहरूले त अर्ब निकालिसक्यो नि त। त्यो यसरी अब उहाँहरूको यही मूल्याङ्कनको के आधार छ छैन म स्योर चाहिँ छैन होइन। तर सामान्यतया अहिले जस्तो मैले गाईको कुरा गरेँ, अब एउटा गाई किन्नु पर्यो भने कति पर्छ बजारमा, त्यो मूल्यलाई हामी राख्ने गरेका छौँ अहिले। अहिले त मूल्य त 5 करोड त भन्यौँ नि हामीले। त्यो कुन मूल्य हो त भन्दाखेरि अब एउटा गाई थियो मर्यो, अब त्यो गाई ल्याएर फेरि पाल्नुपर्छ भन्ने बजारबाट किनेर ल्याउँदा कति पर्छ, त्यही मूल्य राख्नु पर्यो। अब अहिले उहाँको जुन क्षति भएको छ त्यो क्षति हिजो जडान गर्दाखेरि सामान किनेको बिल भरपाईको आदि इत्यादि हुनसक्छ, एउटा त्यो गयो भन्ने हिसाबबाट हुनसक्छ। अर्को जसको मूल्य छैन त्यो फेरि ल्याएर त इन्स्टल गर्नुपर्छ त्यहाँ होइन। बगाएर लग्यो उहाँको एउटा पाइप भने त्यो पाइप फेरि किनेर ल्याएर जोड्न कति लाग्छ, किन्ने ढुवानी खर्च, जोड्ने खर्च, 3टा जोड्दाखेरि जति भयो त्यति मूल्य। सायद त्यसरी होला, हामीले यो अरू उसमा पनि त्यस्तो गर्ने गरेका छौँ। त्यो मूल्याङ्कनलाई चाहिँ एउटा विधि बनाएर गर्न सकिँदैन, सम्भव छ कि छैन यसमा चाहिँ? त्यो सम्भव छ, तर यो एनडीआरआरएमएको बल्ल 2-2.5 वर्षको आयुमा यसले गर्नुपर्ने धेरै काम छन्। 25वटा काम ऐनले तोकिदिया छ। ती 25वटा मध्ये धेरै काम चाहिँ हामीले थालेका छौँ। तर अब यो ऐन बनाएको अब उपरान्त विपदलाई व्यवस्थापन गर्न होइन, न्यूनीकरण गर्न आवश्यक सम्पूर्ण काम गर्नलाई हो। यो 2.5 वर्षमै सक्नलाई होइन, तर हामीले यो 2.5 वर्षमै न्यूनतम आधारभूत कुरा चाहिँ सक्नै पर्ने भएको भएर थालेका छौँ। सबै कुरा रिजल्ट आउन बाँकी छ। जस्तो यो तपाईँहरूको छ नि यस वर्षको मनसुनमा चाहिँ यहाँहरूले त तथ्याङ्क पनि निकाल्नुहुन्छ होइन, कतिको क्षति हुन्छ, को चाहिँ प्रभावित हुन्छन्, कहाँ चाहिँ बढी जोखिम छ है भनेर यहाँले प्राधिकरणले निकाल्छ। यसमा चाहिँ सबैभन्दा जोखिम चाहिँ कुन प्रदेश छ होइन, त्यसमा कति छन् जनसङ्ख्या, कति प्रभावित हुने आकलन गर्नुभएको छ यस वर्षको मनसुनजन्य विपदमा? यसको यो आकलन गर्ने अब वैज्ञानिक विधिहरू हुँदो रहेछन्। त्यसको लागि जनशक्ति साधन स्रोत चाहिँदो रहेछ। हामीसँग जनशक्तिकै कमी छ, हामीले अरूसँग सहयोग माग्नुपर्छ यस्तो निकाल्न पनि होइन। अब हामीले अहिले चाहिँ यो तथ्याङ्क अनि यी साधन स्रोत र जनशक्ति भएर पनि तथ्याङ्क पनि चाहिँदो रहेछ। विपदको
अब भोलि कति के हुन्छ भनेर आकलन गर्न त्यही विपदसँग सम्बन्धित विगत 30 वर्षको चाहिँ तथ्याङ्क चाहिँदो रहेछ। त्यो 30 वर्षको तथ्याङ्कहरूलाई राखेर अनि त्यसलाई मोडलिङ गर्ने अथवा विश्लेषण गर्ने गर्यो भने अलिक नजिकको अनुमान आउने रहेछ। तर हामीसँग 68 सालभन्दा पहिले तथ्याङ्क राख्ने प्रणाली नै छैन। अब त्यो कुन फाइलमा कहाँ अब पठायो, जिल्लाबाट एउटा लेखेर पठायो, त्यो कुन चाहिँ शाखामा, कुन चाहिँ महाशाखामा, कुन चाहिँ फाइलमा होला त्यो। तर हामीसँग अहिले भेट्ने गरिकन तथ्याङ्क 68 सालभन्दा पहिलेको छैन। यो 12 वर्षको तथ्याङ्कले त्यति धेरै विश्वसनीय अनुमान हुन नसक्ने रहेछ। त्यस कारणले हामीले ठाउँै तोकेर चाहिँ गरेका छैनौँ। तथापि 52वटा स्थानीय तहहरू भनेर हामीले त्यो योजनामा राखेका छौँ। स्थानीय तहहरू यसमा चाहिँ बढी जोखिम छ है बाढी पहिरोको भनेर हेर्दाखेरि भनेर त्यो राखेका छौँ। अनि नक्साहरू राखेका छौँ त्यो योजनामा। नक्साहरूले चाहिँ त्यसको रङको आधारमा अब देखाउँदै जान्छ। अब यो विपदको यो मनसुनको मूल्याङ्कन अनि विश्लेषण चाहिँ हामी नेपाल मात्रै गर्दैनौँ। यो मनसुन विश्वव्यापी होइन, यो हाम्रो क्षेत्रमा, यो भौगोलिक क्षेत्रमा सार्क र सार्कको केही पेरिफेरीको क्षेत्रमा मात्रै हुने यो वायु प्रणाली रहेछ। बङ्गालको खाडीसँग सम्बन्धित मुलुकहरूमा विशेषतः, अनि यस आसपासका मुलुकहरू नेपाल, भुटान, भारत, मालदिव, श्रीलङ्का, पाकिस्तान, हामी चाहिँ जस्ता मुलुकहरू सँगै बसेर विश्लेषण गरेर यो तथ्याङ्कहरू निकाल्ने रहेछौँ। र यो निकाल्दाखेरि अनि चाहिँ त्यो यो भूगोललाई समग्रमा हामी देखाउँछौँ। त्यो भूगोल निकाल्दा, नक्सा निकाल्दा त हाम्रो प्रशासनिक विभाजन, हाम्रो यो जिल्ला, त्यो प्रदेश, त्यो स्थानीय तह त हाम्रो प्रशासनिक विभाजन हो, राजनीतिक विभाजन हो नि, त्यसले त देख्दैन। त्यसैले त्यो चाहिँ रङ आफ्नो ढङ्गले बढ्छ, त्यो प्रणाली आफ्नो ढङ्गले बढ्छ। अनि त्यसलाई हामीले छुट्याउनु पर्दा ठ्याक्कै यो पुरै जिल्ला हुँदैन, केही भाग हुन्छ, त्यो अनुमान ठ्याक्कै नमिल्ने पनि हुँदो रहेछ। त्यसैले नक्सा हेर्न जान्नेको लागि त्यो कुन भागमा के हुन्छ भनेर हामीले योजनामा नक्सामा राखेका छौँ। र यो योजना वेबसाइटमा छ, ndrrma.gov.np मा गयो भने त्यहाँ यो 80 को योजना भेटिन्छ। त्यो नक्सा हेर्दै गएपछि आकलन गर्न सक्नेले गर्नुहुन्छ। मैले एउटा कुरा यति भने। दोस्रो कुरा, हामीले चाहिँ अब जनसङ्ख्या चाहिँ बढी प्रभावित हुने ठाउँमा अघि मैले भने हाम्रो जनशक्ति, साधन, स्रोत, राहतका चाहिँ सामग्रीहरू लगेर अलिक नजिकै, अब कहाँ विपद जान्छ ठ्याक्कै यहीँ त भन्न सकिन्न। तर कम्तीमा जिल्लामा र अनि केही जिल्लाको नजिक पर्ने गरी, अब कहिलेकाहीँ त एउटा जिल्लाको सदरमुकामबाट त्यही जिल्लामा लानुभन्दा अर्को जिल्लाबाट लान सजिलो हुन्छ भूगोलका कारणले। अब यस्तो पनि पारेर हामीले चाहिँ सामग्रीहरू लगेर राखेका छौँ। अनि त्यो कहाँ राख्ने भन्नको लागि हामीले जनसङ्ख्या कहाँ प्रभावित हुन्छ भनेर आकलन गरेका छौँ। यसरी आकलन गर्दाखेरि प्रदेशगत हिसाबले गरेका छौँ। अब कोशी प्रदेशमा चाहिँ जनसङ्ख्याको हिसाबले भन्यो भने 3,01,143 जनसङ्ख्या र अब हाम्रो घर परिवार सङ्ख्या भन्यो भने 68,911 घर परिवार प्रभावित हुन्छ भन्ने हाम्रो अनुमान छ। सबैभन्दा बढी प्रभावित हुने जनसङ्ख्या नै धेरै भएको प्रदेश चाहिँ मध्य प्रदेश। त्यहाँ चाहिँ 4,03,180 जना व्यक्ति तथा 92,261 घर परिवार चाहिँ प्रभावित हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ। र सबैभन्दा कम जनसङ्ख्याको हिसाबले चाहिँ 35,333 जना व्यक्ति र 8,085 घर परिवार प्रभावित हुन्छ भन्ने चाहिँ कर्णाली प्रदेश सबैभन्दा कम। यो दोस्रोमा चाहिँ सुदूरपश्चिम पर्छ यो जनसङ्ख्याको हिसाबले। यसरी हामीले आकलन गरेका छौँ। र यति प्रभावित भएका मध्ये राहत कसलाई चाहिन्छ त यो चाहिँ भनेको पुरस्कार होइन, बाढीले पहिरोले छोयो पाइहाल्नु पर्ने भन्ने पनि होइन, त्यस्तो लिन पनि सबैले चाहनुहुन्न, लिन नपरोस् नै भन्ने सबैको चाहना हो। तर अप्ठ्यारोमा परिसकेपछि त राहत कसलाई दिनु पर्ला भन्दाखेरि यो सबैलाई पर्दैन होइन। अरू कसैको चाहिँ अन्त बसोबास हुनसक्छ, अन्त खाद्यान्न स्टक हुनसक्छ, जागिर हुन्छ, व्यवसाय हुन्छ अन्त। तर 1/3 जति मानिसलाई चाहिँ सरकारको सहयोगको आवश्यक पर्छ भन्ने अनुमान गरेर हामीले चाहिँ यो व्यवस्था गरेका छौँ, राहत सामग्रीहरूको व्यवस्था गरेका छौँ। अब यसरी हामीले प्रदेशगत रूपबाट हेर्दाखेरि 12,54,000 मानिस प्रभावित हुन्छन् भन्ने अनुमान छ राष्ट्रिय रूपमा। सर, यो अर्को नि जस्तो हामी दुर्घटनामा पऱ्यौँ भने प्रहरीलाई सम्झिन्छौँ होइन, जस्तो बाढी पहिरोमा पर्न लाग्यो, जस्तो हामी डुबानमा पऱ्यौँ भने चाहिँ ठ्याक्कै सम्झिने कसलाई त त्यति बेलाको अवस्थामा चाहिँ?
1155 नम्बर छ, यहाँ डायल गरिसकेपछि त्यसले गाइड गर्छ तपाईँलाई चाहिने बाढीको पहिरोको के सम्बन्धी जानकारी चाहिने, त्यो जानकारी लिन तपाईँ कहाँ पुग्नुपर्ने भनेर यो टोल फ्री नम्बर हो। 1155 नम्बरमा डायल गरेपछि यो सूचना 24 घन्टा उपलब्ध हुन्छ। भनेपछि त्यही अनुसार खटिनुहुन्छ। त्यहाँ जनशक्ति चाहिँ 24 घन्टा बस्नु भएको हुन्छ। हामीले 1155 मा डायल गरिसकेपछि उसले 0 थिच्नुहोस् के थिच्नुहोस् भने हुन्छ, त्यो अनुसार आफूलाई थाहा छ त्यही गर्ने, होइन भने अपरेटर सेवा त्यहाँ हुन्छ, त्यहाँ जाने। अनि हामीलाई जे चाहिएको त्यो शाखा, हामीलाई बाढी शाखा, पहिरो शाखा, मौसम शाखा जहाँ गाइड गरे हुन्छ हामी त्यहाँ पुग्छौँ र त्यहाँबाट आन्सर पाउँछौँ। मान्छेबाटै पाउँछौँ, त्यहाँ मान्छे 24 घन्टा ड्युटीमै हुनुहुन्छ। हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? यो विपद पहिला पहिला बाजा बजाएर आउँदैन भन्थे होइन, तर विपदको अनुमान हामीले गर्न थालेका छौँ। कम्तीमा 3 दिनको मौसमको पूर्वानुमान गरे हुन्छौँ, त्यो सुन्नुहोस् र त्यसका आधारमा आफ्नो योजना बनाउनुहोस्, जोखिमबाट बस्नुहोस्। यात्रा थाल्नु छ, काम थाल्नु छ, कहीँ जानु छ होइन भने त्यसलाई हेरेर योजना बनाउनुहोस्। विपदबाट जोगिनु स्वयंको कर्तव्य पनि हो, विपदमा नपर्नु स्वयंको कर्तव्य पनि हो। अरू सबैले आफ्नो तयारी गर्नुभएको छ, स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले अनि यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैले तपाईँका लागि आफ्ना आफ्ना ठाउँबाट तयारी गरेका छ भने तपाईँ स्वयं, म स्वयं पनि चनाखो बनौँ, विपदबाट जोग्यौँ। म यही अनुरोध गर्न चाहन्छु। यहाँको व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। हस्, थ्याङ्क यू सर।